साथीहरु नमस्ते, मदन छेत्री र तपाई हेर्दै हुनुहुन्छ च्यानल इनो। साथीहरु, आज म कुरा गर्न गइरहेको छु ग्लोबल वार्मिङको बारेमा। साथीहरु, हामीहरूले ग्लोबल वार्मिङको इफेक्टहरू देख्न थालिसकेका छौँ। गर्मी स्लोली बढ्न थालिसकेको छ। हावा, हुरी, बतास, पानी, यी कुराहरू अनियमित रूपमा आउन थालिसकेका छन्। यो चाहिँ जलवायु परिवर्तनको एउटा असर हो भन्न सकिन्छ। अनि साथीहरू, एभरेज टेम्परेचर पनि बढिसकेको छ। ग्लेसियरहरू जम्मै सिद्धिसकेका छन् र अब संसार चाहिँ नराम्रो भविष्यतिर धकेलिरहेको छ। म आफै पनि फिल गरिरहेको छु। मेरो बचपनमा जुन फिलिङ हुन्थ्यो गर्मीको, मलाई गर्मी पटक्कै मन पर्दैन साथीहरू। है, चिसोमा फेरि आफ्नो हेल्थ प्रब्लम हुन्छ, गर्मी पटक्कै मन पर्दैन। तैपनि जुन एउटा मेरो आफ्नो बच्चा छँदाखेरिको जुन एउटा टेम्परेचर मैले फिल गर्थेँ, डेफिनेटली त्योभन्दा बढेको छ। अनि साथीहरू, यो पालि तपाईँले सुन्नु भएको होला, मनसुन एभरेज जत्तिकै अथवा एभरेज भन्दा कम भएर सुक्खा पनि पर्न सक्छ। पर्ने नै हो भन्ने त छैन, तर पर्न सक्छ। म गुगलमा प्रिडिक्सनहरू हेरिरहेको थिएँ। आज 37 डिग्री छ। भोलि र पर्सि र निपर्सि अब अलिकति पानीको अलिकति आशा आएको छ, त्यसले गर्दा अलिकति टेम्परेचर 36-37 तिर झरिरहेछ। नत्र 10 दिनको प्रिडिक्सनमा 38-39 डिग्री देखिरहेको थियो, आज पनि 37 छ एज अ सेड अर्लियर। अनि साथीहरू, सुक्खा पर्ने हो भने पछाडि हाम्रोमा त प्रब्लम छैन। यो हाम्रोमा महाकालीको एउटा नहर आउँछ। धेरै पहिला यो जम्मै नहरहरू छ हाम्रो यता, यो नहरहरू कोरियाले बनाएको हो। म पहिलो पटक स्कुलमा एडमिसन हुँदाखेरि 5 वर्षको छँदा यो नहरहरू बनिरहेको थियो र यो नहरले गर्दा हामीलाई त प्रब्लम छैन। महाकालीमा ग्लेसियरैबाट आउने नदी हो, हिमालयबाट आउने नदी हो र महाकालीको सिँचाइ यता छरिएको हुनाले हामीलाई खानकै समस्या त हामीलाई पर्दैन साथीहरू। तर जुन ठाउँमा अझै पनि सिँचाइ चाहिँ ट्युबवेलमा भर पर्छ, अब ट्युबवेलमा भर पर्यो भने पछाडि पनि जमिन मुनिको पानी पनि अलिकति सुक्दिने गर्छ, सुक्खा पर्ने हो भने पछाडि, त जहाँ ट्युबवेलमा भर पर्छन्, जहाँ आकाशकै पानीमा भर पर्छन्, उनीहरूले के गर्ने होला? र सबै मान्छेहरूले बुझे साँच्चीकै प्रब्लम भइरहेछ र यसलाई चाहिँ रोकथाम गर्नु पर्यो, भविष्यका बच्चाहरूका लागि पनि संसारमा केही छोडेर जानु पर्यो भन्ने फिलिङ मान्छेले फिल गरेपछि, प्रब्लमलाई एक्सेप्ट गरे पछाडि पो त्यसलाई चाहिँ सुधार गर्न सकिन्छ, रोकथाम गर्न सकिन्छ। मैले त यस्तो पनि सुनिरहेको छु, केही मान्छे यस्ता पनि छन् जसले कहाँ भइरहेछ ग्लोबल वार्मिङ भन्छन् रे, माई गुडनेस। अब पर्सनली म उनीहरूलाई हेट गर्दैन, म कसैलाई पनि हेट गर्दैन खासमा, तर यो विचार हेर्नुहोस् त, कहाँ बढिरहेछ ग्लोबल वार्मिङ भन्नु कति खतरनाक कुरा हो। डेटा हेर्नु पर्यो, अलिकति आफ्नो माइन्डलाई खुकुलो बनाउनु पर्यो, होइन? उनको जीवनकालमा नदेखिएको होला, अब त म भन्दैछु नि हाम्रै जीवनकालमा केही डिग्रीको फरक भइसकेको छ, तर पनि उनको जीवनकालमा त्यस्तो भयङ्कर गर्मीको डिफरेन्स नदेखिएला, होइन? तर स्लोली त भइरहेछ नि। आफैले जे कुरा जानेको छैन, जसले जान्दछ त्यसको ज्ञानलाई त हामीले रेस्पेक्ट गर्नुपर्छ नि। तर एज आई सेड, यस्ता मान्छेहरू पनि छन् जसलाई लाग्छ कि कहाँ भइरहेछ ग्लोबल वार्मिङ, खै मलाई देखाउ त भने जस्तै। त साथीहरू, केही मान्छेको माइन्डसेट यस्तो हुनुको पनि एउटा कारण छ। एल गोरे भन्ने अमेरिकाका एकजना पोलिटिसियन थिए, उनले जलवायु परिवर्तनमा पनि धेरै काम गरेको हुनाले उनको मैले एउटा डकुमेन्ट्री हेर्दाखेरि देखेको थिएँ। उनले भन्थे, एउटा भ्यागुत्तालाई अचानक उमालेको पानीमा हालिदिने हो भने पछाडि त्यो भ्यागुत्तो उछिट्टिएर पानीबाट बाहिर जान्छ अरे, किनभने टेम्परेचरमा चेन्ज उसले देख्छ, आफू जलेको फिल गर्छ र भाग्छ। तर त्यही भ्यागुत्तालाई पहिला रुम टेम्परेचरको पानीमा हाल्ने, ऊ के पनि गर्दैन, अनि त्यो पानीलाई कुनै स्टोभमा राख्ने, स्लोली ग्रेजुअली त्यसको टेम्परेचर बढाउने हो भने त्यो भ्यागुत्तो त्यो भाँडोबाट भाग्दैन रे, किनभने पानीको टेम्परेचरमा चेन्ज ग्रेजुअली आउँछ, स्लो आउँछ, अचानक भाग्ने जस्तो स्थिति हुँदैन र ऊ चाहिँ त्यहाँ आफ्नो ज्यानै गुमाउँछ अरे। त्यस्तै स्थिति हाम्रो पनि हो साथीहरू, स्लोली भइरहेको चेन्जलाई हामीहरू पनि बुझ्दैनौँ। खै कहाँ भइरहेछ त चेन्ज, अचानक देखाउ भन्छन्। चेन्ज भनेको उनको हिसाबले उनको मुखैनिर केही परिवर्तन भइदिन्छ भने पछाडि त्यो चेन्ज हो, र उनको मुखनिर परिवर्तन नभएर ग्रेजुअली स्लोली परिवर्तन भयो भने पछाडि उनीहरू त्यसलाई चेन्ज मान्दैनन्। त एउटा यही टेन्डेन्सी छ, अनि यस्तै टेन्डेन्सी मान्छेको आफ्नो शरीरप्रति पनि छ। म पनि अहिले अलिकति ओभरवेट नै छु साथीहरू, तर प्रयास गरिरहेको छु, साइक्लिङ गरिरहेको छु, अनि घरमा पनि अलिकति एक्सर्साइज गरिरहेको छु ओभरवेटबाट आफूलाई जोगाउनको लागि। त ओभरवेटमा पनि एउटा मान्छेको सोचाइ हुन्छ, मान्छेले फास्ट फुड खान्छ, मान्छेले जङ्क फुड खान्छ, त्यो खाँदाखेरि चाहिँ त्यति बेला खाने बित्तिकै ऊ मोटाउने होइन, स्लोली ग्रेजुअली मोटाउँछ, र पछि यसमा चाहिँ मान्छेले भन्दैन कि खै कहाँ हामी मोटाएका छौँ, मोटाउनु भनेको खालि मिथ हो भनेर कसैले भन्दैन, किनभने आफ्नै जीवनकालमा आफ्नो मोटोपना उसले देखिहाल्छ। तर क्लाइमेट चेन्जको केसमा के भइदिन्छ भने पछाडि साथीहरू, एउटा मान्छेको जीवनकालमा उसले क्लाइमेट चेन्जको त्यति धेरै असर नदेख्न सक्छ। यो पुरै मानव जातिले देख्ने हो, धेरै पहिलाका मान्छेहरूले महसुस गरेको टेम्परेचर भन्दा भविष्यमा अब आउने मान्छेले देख्ने टेम्परेचरमा डेफिनेटली फरक हुन्छ साथीहरू। त यहाँनिर ह्युमनले इन्डिभिजुअल भन्दा पनि ह्युम्यानिटीले एकै जस्तो भएर काम गर्नुपर्ने हुन्छ। त मैले भने, आफैले जुन कुरा जानेको छैन, आफ्नो ज्ञानले जुन कुरा भ्याएको छैन, त्यो कुरा जसलाई थाहा छ, जो मान्छे त्यसको ज्ञाता छ, उसमा बिलिभ गर्न धेरै जरुरी छ र उसले भनेको मान्न धेरै जरुरी छ। नत्र भने साथीहरू, त्यो भ्यागुतो जसरी नै हामी पनि मरिहाल्नेछौँ। आई मिन,
ह्युम्यानिटी मरिहाल्नेछ। आजलाई यति नै, तपाईँलाई भोलि भेट्नेछु। धन्यवाद, बाय बाय।